नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक र मिटर ब्याज सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपतिले नेपालको संविधानको धारा 113 उपधारा 2 बमोजिम उक्त विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय तहको खाजा कार्यक्रमको खुलेर प्रशंसा भएको बताउनु भएको छ। इटाली भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले आफूले सम्बोधन गरेर फर्कन नपाउँदै बधाई दिनेको ताती लागेको उल्लेख गर्नुभयो। साथै उहाँले पशु चौपायमा लागेको लम्पे स्किन रोगलाई धेरै हदसम्म रोक्न प्रयास गरिएको पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले 6 दलीय सङ्घर्ष समितिमा आफ्नो संलग्नता नरहेको प्रश्न पारेको छ। गौर हत्याकाण्डको छानबिनको विषयलाई लिएर सो काण्ड पीडित सङ्घर्ष समितिले उठाएका माग विरुद्ध गठन भएको सङ्घर्ष समितिमा आफ्नो कुनै संलग्नता नरहेको माओवादी केन्द्रले प्रश्न पारेको हो। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समिति बैठकबाट सत्ता गठबन्धनमा दायाँ बायाँ नगर्ने सन्देश दिएको छ। साउन 2-10 चलेको बैठकले सत्ता गठबन्धन सुदृढ गर्दै राजनैतिक स्थिरता कायम गर्ने सबैको दायित्व भएको ठहर गरेको हो। राष्ट्रसभा सदस्य वामदेव गौतमले प्रतिनिधि सभाभित्र असभ्यता, अपसंस्कार र संस्कृतिहीन रूपमा सञ्चालन हुन थालेको बताउनु भएको छ। उहाँले नेपालको संसद पहिलादेखि विवादित र नराम्रो किसिमले चल्ने गरेको भए पनि अहिले संसारका कुनै पनि संसदमा नहुने र इतिहासमा कहिले नभएका संस्कृतिहीन गतिविधि भइरहेको बताउनुभयो। लैङ्गिक तथा अल्पसंख्यक समुदायले निर्वाचन सम्बन्धी विधेयक संविधानको मर्म विपरीत भएको भन्दै सार्वजनिक महत्त्वको मुद्दा हाल्ने भएका छन्। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले संविधान प्रदत्त अधिकारलाई सुनिश्चित गर्न नसकेको ठहर छ। राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले वर्तमान राजनीतिक नेतृत्व मुलुकको अवस्था परिवर्तन गर्न अल्म लिएको बताउनु भएको छ। उहाँले निरङ्कुशताका अनेक जञ्जलाहरूलाई तोड्दै वर्तमान र यसअघिका राजनीतिक नेतृत्वले सुन्दर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जस्तो शासन व्यवस्था ल्याउन महत्त्वपूर्ण योगदान दिए पनि नेपाली जनताको अवस्था परिवर्तन गर्न भने नसकेको तथ्य औँल्याउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल इन्स्टाग्राममा फलो गर्न आग्रह गर्नुभएको छ। शुक्रबार आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उहाँले इन्स्टाग्राममा आफ्ना अनुभव र सिकाइहरू नियमित रूपमा राख्दै आएको बताउँदै उहाँले सो सञ्जालमा आफूलाई फलो गर्न आग्रह गर्नुभएको छ। सरकारले विभिन्न मुलुक तथा कूटनीतिक नियोगका लागि सिफारिस गरेका 6 राजदूतहरूमाथि संसदीय सुनवाई समितिमा एउटा मात्र उजुरी परेको छ। नियुक्ति प्रक्रियाका लागि गत साउन 3 बसेको संसदीय सुनवाई समितिको बैठकले 10 उजुरी आह्वान गरेको थियो। आन्दोलनरत कोरिया रिटर्नीहरू र इपिएस कोरिया शाखाबीच 5 सहमति भएको छ। गत असार 10 आन्दोलन गर्दै आएका रिटर्नीहरूसँग एचआरडी सर्भिस अफ कोरिया इपिएस सेन्टर नेपालको रुहवरमा सहमति भएको हो। अब प्रदेश समाचार। कोशी प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनका लागि शुक्रबार आह्वान गर्नुभएको छ। उहाँले साउन 16 अपराह 5 संविधानको धारा 168(2) सरकार गठनका लागि आह्वान गर्नुभएको हो। रामेछापमा लम्पी स्किन संक्रमणबाट 381 पशु चौपाया मरेका छन्। यस रोगबाट 21,000+ पशु चौपाया संक्रमित भएका छन्। रोगको संक्रमणका कारण दूध उत्पादनमा पनि ह्रास आएको छ। रोल्पा अस्पतालमा चिकित्सक नहुँदा बिरामीले उपचारमा शास्ति भोग्नु परेको छ। विशेषज्ञ चिकित्सक 10 र मेडिकल अधिकृत 6 16 दरबन्दी रहेको उक्त अस्पतालमा हाल 3 चिकित्सक मात्रै कार्यरत रहँदा सेवा प्रभावित भएको हो। 1 अवधिमा पर्यटन तथा साना उद्योग कार्यालय लमजुङमा 291 नयाँ उद्योग दर्ता भएका छन्। यस अवधिमा 398 घरेलु उद्योगको नवीकरण भएको कार्यालय प्रमुख मिता कुमारी थापाले बताउनुभयो।
जनमत पार्टीले मिशन 84 अन्तर्गत आज मधेस प्रदेशमा प्रशिक्षण सुरु गरेको छ। महोत्तरीको बर्देवासमा मधेस प्रदेशका पार्टी सम्बद्ध नेता, कार्यकर्ता, सांसद, स्थानीय तहका प्रतिनिधि लगायतलाई पार्टीले प्रशिक्षण दिइरहेको सो पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले बताउनुभयो। कर्णाली प्रदेशका प्रमुख तिलक परियारले कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान विधेयक प्रमाणीकरण गर्नुभएको छ। प्रदेश प्रमुख परियारले कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयकलाई नेपालको संविधानको धारा 201 को उपधारा 2 बमोजिम बिहिबार प्रमाणीकरण गर्नुभएको हो। अब आर्थिक समाचार। सिटिजन्स ब्याङ्कको नाफामा 10.41% वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 2,56,10,000 रुपियाँ खुद नाफा कमाएको ब्याङ्कले आर्थिक वर्ष 2079-80 2,21,44,25,000 रुपियाँ नाफा कमाएको हो। एनआइसी एसिया ब्याङ्कले क्युआर कोड मार्फत भएको भुक्तानीको जानकारी आवाजबाटै तत्काल प्राप्त हुने विशेषता सहितको स्मार्ट अडियो अलर्ट डिभाइस सार्वजनिक गरेको छ। डिजिटल ब्याङ्किङलाई थप सहज, सरल र सुरक्षित बनाउने उद्देश्यका साथ यो डिभाइसको सुरुवात गरिएको ब्याङ्कले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। एभरेस्ट ब्याङ्कले शुक्रबार जनकपुरको मुरली चोकमा आफ्नो 127 शाखा उद्घाटन गरेको छ। उक्त शाखाको उद्घाटन जनकपुर उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुरेश छा र ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत विजय कुमार शर्माले संयुक्त रूपमा गरेका थिए। कालीमाटी तरकारी तथा फलफूल बजारका सटरहरू बिना प्रतिस्पर्धा भाडा दिन लागिएको भन्दै विवाद भएको छ। सोको विरोधमा शुक्रबार बिहान सञ्जालले कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिको कार्यालय अगाडि धर्ना दिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। रुसको साइबेरिया क्षेत्रमा एउटा हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। MI-8 हेलिकप्टर दक्षिणी साइबेरियामा अवतरण गर्ने क्रममा आगो लागेको र बिजुलीको लाइनमा ठोकिएको रसियाको आपतकालीन मन्त्रालयको अल्ताइ शाखाले जनाएको छ। फ्रान्सले पश्चिम अफ्रिकी मुलुक नाइजरमा बुधबार राति भएको सैनिक विद्रोह अन्तिम नभएको उल्लेख गर्दै त्यसमा सैन्य अधिकारको समर्थन भएकाले सत्ता विप्लवमा लागेकाले जितेको बताएको छ। नाइजरलाई उपनिवेश बनाएको फ्रान्सले वर्तमान परिस्थितिको विश्लेषण गर्दै सैन्य विद्रोहलाई अन्तिम मान्न नसकिने बताएको हो। उत्तरी कोरियाली राष्ट्रपति किम जोङ र रुसी रक्षा मन्त्री बीचको भेटवार्तामा सैन्य सहयोगका विषयमा छलफल भएको छ। उत्तर कोरियाली नेता किम जोङले कोरियाली युद्धको वार्षिकोत्सवको पूर्व सन्ध्यामा रुसी रक्षा मन्त्री सर्गेई सोइगु र उच्चस्तरीय चिनिया प्रतिनिधि मण्डललाई पोङयाङमा भेटेका थिए। अब खेलकुद समाचार। महिला विश्वकप फुटबलको शुक्रबार भएको खेलमा इङ्ल्यान्डले जित हासिल गरेको छ। समूह डी अन्तर्गतको सिडनीमा खेलिएको खेलमा इङ्ल्यान्डले डेनमार्कमाथि 1-0 गोलको प्रतिस्पर्धात्मक जित हासिल गरेको हो। टेक्वान्डो रेफ्री तथा कलाकर्मी विकास खले गुरुङ बिहिबार अमेरिकामा सम्मानित भएका छन्। टेक्वान्डो खेलको विकासमा महत्त्वपूर्ण योगदान पुर्याए बापत उनलाई अमेरिकाको बाल्टिमोरमा दि सिनेट अफ मेरिल्यान्डले सम्मान गरेको हो। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI का सचिव जय शाहले आगामी 1 दिवसीय विश्वकपको खेल तालिकामा केही परिवर्तन गरिने बताएका छन्। ICC 1 दिवसीय विश्वकप आगामी अक्टोबर 5 देखि नोभेम्बर 19 तारिकसम्म भारतमा आयोजना हुँदैछ। चीनको हाङछाउमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगिता एसियाडमा नेपालबाट 234 जना खेलाडीले सहभागिता जनाउने भएका छन्। प्रतियोगितामा नेपालले 29 वटा खेलमा भाग लिँदैछ। चीनको हाङझोउमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगिताका लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा गरिएको छ। नेपाली क्रिकेट सङ्घ क्यानले एसियाली खेलकुदमा प्रतिनिधित्व गराउन 15 सदस्यीय टोलीको नाम राष्ट्र खेलकुद परिषद राखेपमा पठाएको हो। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार, फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।